क्लास 11 को म च्याप्टरहरू लेख्दिनँ ल। अब सबैजना अब सुन है, सबैजना स्टुडेन्टहरूलाई चाहिँ अब वेलकम छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब हाम्रो कुमारी बहुमुखी क्याम्पस रोजेर अब आफ्नो अब उच्च शिक्षाका लागि कुमारी एकाडेमीमा आउनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अब धेरै धेरै शुभकामना तथा धन्यवाद होइन। अब कुमारी एकाडेमीले अब धेरै वर्ष विगत 30-35 वर्ष अगाडिदेखि नै अब शिक्षा क्षेत्रमा चाहिँ एकदमै छुट्टै आफ्नो पहिचान बनाउन सफल भएको एउटा कलेज हो। अब यहाँ हाम्रो जस्तै +2 लेभलदेखि लिएर ब्याचलर लेभलदेखि मास्टर्स लेभलसम्म सबै फ्याकल्टीका सम्पूर्ण विषयहरूको पढाइ भइरहेको छ। तिमीहरूको दाइ दिदीहरू थुप्रो जस्तै यो वरिपरिको कलेजहरू स्कुल कलेजहरूमा जति पनि दाइ दिदीहरू एज ए टिचरको रूपमा हुनुहुन्छ अथवा प्रिन्सिपलको रूपमा हुनुहुन्छ, प्राय कुमारी एकाडेमीकै प्रोडक्टहरू हुनुहुन्छ, यहीँ पढ्नुभएको सरहरू हुनुहुन्छ। त्यही भएर यो धेरै नै पुरानो कलेज हो। अब विद्यार्थी भाइ बहिनीहरूले अब हाम्रो कलेजलाई रोज्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी अब अहिलेको अवस्था यस्तो छ, अब हामी फिजिकल क्लास लिन सक्दैनौँ कक्षा कोठामा। अब हाम्रो दसैँ तिहारपछि त सम्भवतः सबै सहज भएर हामी कक्षा कोठामै फिजिकल क्लास लिनेछौँ। अहिले चाहिँ अब हामी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब त्यही जुम एप्लिकेसनबाट विद्यार्थी भाइ बहिनीहरूले इन्स्टल गरेर आइरहनु भएको छ। यो जुम एप्लिकेसनबाटै अब हामी क्लास लिन्छौँ। अब जुम एप्लिकेसनबाट क्लास लिन नि सजिलै छ, कक्षा कोठामै पढेको जस्तो हुन्छ। म व्हाइट बोर्डबाटै पढाइरहेको छु, केही पनि गाह्रो केही प्रब्लम चाहिँ पर्दैन विद्यार्थी भाइ बहिनीहरूलाई। जस्तै अब हाम्रो अकाउन्ट म्यानेजमेन्ट फ्याकल्टीका विद्यार्थी भाइ बहिनीहरूलाई अब अकाउन्ट सब्जेक्ट सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यो अकाउन्ट सब्जेक्ट। अब म क्लास 11 को आज अब हाम्रो फर्स्ट क्लास हो। क्लास 11 को फर्स्ट क्लासमा मैले अब विद्यार्थी भाइ बहिनीहरूलाई सब्जेक्ट प्रिन्सिपल अफ अकाउन्टिङ पार्ट 1। अब यो क्लास 12मा पुगिसकेपछि यही प्रिन्सिपल अफ अकाउन्टिङ पार्ट 2 हुन्छ कि यहाँनिर। अब हामीले चाहिँ क्लास 11मा पार्ट 1 पढ्ने हो, क्लास 12मा चाहिँ हाम्रो पार्ट 2 पढ्ने हो। यो कुरा बुझ्नु पर्यो। अब यहाँनिर हाम्रो के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू अब यो हामीलाई टोटल 100 मार्क्सको क्वेसन आउँछ है। अब सबै 100 मार्क्स हो, तर यो 100 मार्क्स चाहिँ कसरी यो पनि बुझ्नुपर्छ कि यो 100 मार्क्स भनेको 80 मार्क्स चाहिँ न्युमेरिकल प्रब्लम हो प्लस 20 मार्क्स चाहिँ थ्योरी हो के। ल यो बुझ्नु पर्यो है, यो लेख्नु पर्यो। भन्नुको मतलब अब विद्यार्थी भाइ बहिनीहरूले के गर्नुपर्ने रहेछ भन्दाखेरि 80 मार्क्सको न्युमेरिकल प्रब्लम गर्नुपर्ने रहेछ क्लास 11 प्रिन्सिपल अफ अकाउन्टिङमा। 20 मार्क्सको चाहिँ के गर्नुपर्ने रहेछ थ्योरी गर्नुपर्छ। यो कुरा बुझ्नु पर्यो। अब विद्यार्थी भाइ बहिनीहरूलाई अब च्याप्टरहरू अब कुन च्याप्टरबाट न्युमेरिकल प्रब्लम कति मार्क्सको वेट छ प्लस थ्योरी के आउँछ भनेर। अब थ्योरी चाहिँ 20 मार्क्स भनेको सर्ट क्वेसन हुन्छ है। सबै फेरि सर्ट क्वेसन हुन्छ, 2 मार्क्सको हुन्छ, 10 वटा क्वेसन हुन्छ कि, अथवा कहिले 8 वटा आउँछ, कुनै क्वेसन 3 मार्क्सको नि हुन्छ। सर्ट क्वेसन चाहिँ 2 मार्क्सको हुन्छ, एकदमै सजिलो छ। 3-4 लाइन एन्सर लेख्यो पुग्छ कि। यहाँ चाहिँ त्यो चाहिँ सजिलो छ है। सर्ट क्वेसन 18 देखि 20 नम्बरमा आउँछ थ्योरीको, अनि 80 देखि 82 नम्बरमा चाहिँ हामीलाई न्युमेरिकल प्रब्लम आउँछ। अब विद्यार्थी भाइ बहिनीहरूलाई म च्याप्टर 1 बाइ 1 च्याप्टर 1 के हो, च्याप्टर 2 के हो, च्याप्टर 3 के हो, म च्याप्टर लेखेर मार्क्सको वेट पनि लेख्न गइरहेको छु। ल विद्यार्थी भाइ बहिनीहरूले अब मैले यो मेटी च्याप्टरहरू लेख्छु, हेर्नु है त अब च्याप्टरहरू। ल ल अब हामी च्याप्टर 1 देखि अब कपी र कलम लिएर मैले बस भनेको थिएँ। ल च्याप्टर अब हामी 1 देखि लेख्छौँ। च्याप्टर 1 मा हाम्रो ल च्याप्टर 1 च्याप्टर 1 लेख है सँगै। मैले बोली पनि रहेको छु, क्लियर त्यहाँ देखिएन भने मैले बोली पनि रहेको छु, तिमीले लेख्नु पर्यो है। च्याप्टर 1 मा बुक किपिङ एन्ड अकाउन्टिङ कन्सेप्ट छ। बुक किपिङ एन्ड अकाउन्टिङ कन्सेप्ट। च्याप्टर 2 मा डबल इन्ट्री सिस्टम। च्याप्टर 3 मा मैले म्युट अल गरिदिएँ है, त्यस्तो गर्दा क्लास डिस्टर्ब हुँदैन, अरू सबैले नै क्लियर सुन्छन् नि। ल च्याप्टर 3 मा अकाउन्टिङ इक्वेसन।
इक्वेसन च्याप्टर 4 मा च्याप्टर 4 जर्नल एन्ड लेजर च्याप्टर 5 मोस्ट इम्पोर्टेन्ट च्याप्टर कुन हो म पनि अनि चिन्ह लगाइदिन्छु अहिले च्याप्टरहरु सरल लेखौं सब्सिडाइरी बुक च्याप्टर 6 मा cash and banking transaction cash and banking transaction chapter 7 मा bank reconciliation statement bank reconciliation statement chapter 8 मा trial balance and accounting error trial balance and accounting error chapter 9 मा capital and revenue concept capital and यो मैले किन लेखिरहेको छु भने तिमीलाई कुन कुन च्याप्टरबाट कति मार्क्स आउँछ कुन न्यूमेरिकल कस्तो त्यो कन्सेप्ट बुझाइदिनको लागि लेखिरहेको छु हुन त अब हाम्रो बुकमा नि हुन्छ फेरि सरले किन लेखिरहनु भएको छ भन्ने तिमीलाई लागिरहेको होला बुकमा त यो च्याप्टरबाट यति मार्क्सको न्यूमेरिकल प्रब्लम आउँछ यति मार्क्सको थ्योरी आउँछ भनेर त हुँदैन नि त त्यही भएर म यो सर लेखेर कुन च्याप्टर चाहिँ हामीलाई मोस्ट इम्पोर्टेन्ट हो त्यसबाट कति मार्क्सको न्यूमेरिकल आउँछ भनेर सबै म लेखिदिन्छु पहिला च्याप्टरको नाम चाहिँ लेखौं त्यस्तै गरेर च्याप्टर 10 मा फाइनल अकाउन्ट च्याप्टर 11 मा जर्नल प्रपर ल अब मार्क्स अब अरु पनि छन् अहिले यो च्याप्टर 11 सम्मको अब मैले न्यूमेरिकल प्रब्लम है थ्योरीमा पछि यो च्याप्टरबाट यति मार्क्सको थ्योरी आउँछ भनेर भनिदिन्छु अहिले मैले जुन जुन च्याप्टरमा मार्क्स मैले लेखेको हुँदैन त्यो च्याप्टर चाहिँ थ्योरी हो अनि कुन च्याप्टरबाट थ्योरीको कति मार्क्स आउँछ भनेर त्यो म पछि लेखाइदिन्छु अहिले चाहिँ न्यूमेरिकल प्रब्लम यो बुक किपिङ एन्ड अकाउन्टिङ कन्सेप्ट भनेको थ्योरी हो यो टोटली थ्योरी हो यसबाट 2 मार्क्स थ्योरी भनेर लेख ल थ्योरी पनि लेख 2 मार्क्स दुई देखि कहिले काहीँ 4 मार्क्स पनि आउँछ 2 to 4 मार्क्स डबल इन्ट्री सिस्टम 2 मार्क्स थ्योरी हो है यो बुक किपिङ एन्ड अकाउन्टिङ कन्सेप्ट 2 देखि 4 नम्बर आउँछ थ्योरी नै हो डबल इन्ट्री सिस्टम 2 मार्क्स को थ्योरी नै हो अकाउन्टिङ इक्वेसन 2 मार्क्स को यो चाहिँ न्यूमेरिकल प्रब्लम हो प्रैक्टिकल प्रब्लम ल यो चाहिँ प्रैक्टिकल हो जर्नल एन्ड लेजर 4 मार्क्स को आउँछ यो पनि प्रैक्टिकल प्रब्लम हो ल सब्सिडाइरी बुक 3 मार्क्स मा आउँछ यो पनि प्रैक्टिकल हो टीएच लेखेको थ्योरी पीआरए लेखेको चाहिँ यो चाहिँ प्रैक्टिकल हो बुझ्नु क्याश एन्ड बैंकिङ ट्रान्ज्याक्सन 6 मार्क्स मा आउँछ यो पनि प्रैक्टिकल हो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट 6 मार्क्स मा आउँछ यो पनि प्रैक्टिकल हो ट्रायल बैलेंस एंड अकाउंटिंग एरर यो चाहिँ 3 मार्क्स मा आउँछ 3 मार्क्स मा आउँछ प्रैक्टिकल हो
प्लस थ्योरी पनि लेख 2 मार्क्स को थ्योरी पनि आउँछ यहाँबाट 2 मार्क्स थ्योरी ल यो 2 लेखेको 2 मार्क्स चाहिँ थ्योरी हो है ट्रायल ब्यालेन्स एन्ड अकाउन्टिङ इररबाट 3 मार्क्स को प्र्याक्टिकल प्लस 2 मार्क्स को थ्योरी पनि आउँछ यो च्याप्टरबाट यो थ्योरी हो 2 मार्क्स थ्योरी ल फाइनल अकाउन्ट 15 मार्क्स सबैभन्दा मोस्ट इम्पोर्टेन्ट प्र्याक्टिकल ल यो च्याप्टर 10 फाइनल अकाउन्ट चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट 15 मार्क्स को प्र्याक्टिकल प्रब्लम आउँछ यो बुझ्नु पर्यो त्यस्तै जर्नल पर्पज 3 मार्क्स 3 मार्क्स हो है फेरि म्युट गरेर बस भनेको ठिकै छ मै म्युट गरिदिन्छु तिम्रो सबलाई ल यो चाहिँ जर्नल पर्पज 3 मार्क्स प्र्याक्टिकल ल हामीले च्याप्टर 1 देखि च्याप्टर 11 सम्म लेख्यौं अब फेरि पनि मैले बुझेन देखे बोर्डमा क्लियर छैन भने फेरि पनि एकचोटी मैले भनिदिइरहेको छु है जस्तै च्याप्टर 1 देखि च्याप्टर 11 सम्मको च्याप्टर 1 बुक किपिङ एन्ड अकाउन्टिङ कन्सेप्ट 2 देखि 4 नम्बरको थ्योरी क्वेशन आउँछ च्याप्टर 2 डबल इन्ट्री सिस्टम हो यो च्याप्टर भनेको के हो पढ्दै गइसकेपछि बुझ्दै गएपछि थाहा हुन्छ सजिलै छ केही गाह्रो छैन डबल इन्ट्री सिस्टम 2 मार्क्स थ्योरी हो अकाउन्टिङ इक्वेसन 2 मार्क्स प्र्याक्टिकल आउँछ च्याप्टर 3 बाट च्याप्टर 4 जर्नल एन्ड लेजर 4 मार्क्स प्र्याक्टिकल आउँछ च्याप्टर 5 सब्सिडायरी बुक 3 मार्क्स प्र्याक्टिकल आउँछ च्याप्टर 6 क्याश एन्ड बैंकिङ ट्रान्ज्याक्सन 6 मार्क्स प्र्याक्टिकल आउँछ च्याप्टर 7 बैंक रिकन्सिलिएसन स्टेटमेन्ट 6 मार्क्स को प्र्याक्टिकल आउँछ च्याप्टर 8 ट्रायल ब्यालेन्स एन्ड अकाउन्टिङ इरर यसबाट चाहिँ 3 मार्क्स को प्र्याक्टिकल प्लस 2 मार्क्स को थ्योरी आउँछ क्यापिटल एन्ड रेभिन्यू कन्सेप्ट भन्ने छ 2 मार्क्स को थ्योरी क्वेशन आउँछ यो च्याप्टरबाट फाइनल अकाउन्ट भने 15 मार्क्स सबैभन्दा मोस्ट इम्पोर्टेन्ट त्यही भएर मैले यहाँ गोलो लगाएँ हेर यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट लङ क्वेशन हो हाम्रो बोर्ड एक्जाममा आउने फाइनल अकाउन्ट 15 मार्क्स अनि जर्नल पर्पज भनेको हाम्रो 3 मार्क्स को प्र्याक्टिकल प्रब्लम आउँछ च्याप्टर 11 सम्म लेखिसकेपछि अब यो भन्दा तलको च्याप्टरहरु मैले लेखे है यो मैले मेटे ल च्याप्टर 12 बाट लेखौं त च्याप्टर 12 मा हाम्रो डिप्रिसिएसन यसलाई सर्टकट मा हामी डीपी यस्तो लेख्छौं डिप्रिसिएसन बाट 8 मार्क्स प्र्याक्टिकल यो पनि मोस्ट इम्पोर्टेन्ट हो 8 मार्क्स प्र्याक्टिकल यो पनि मोस्ट इम्पोर्टेन्ट हो स्टार लगाऊ डिप्रिसिएसन थर्ड मा फर्स्ट मा फाइनल अकाउन्ट हो सबभन्दा हाईएस्ट मार्क्स थर्ड मा चाहिँ डिप्रिसिएसन हो अनि तिम्रो सेकेन्ड मा आउने हाम्रो अर्को छ के म लेख्दिन्छु एकैछिनमा च्याप्टर 13 मा लेख रिजर्भ एन्ड प्रोभिजन रिजर्भ एन्ड प्रोभिजन रिजर्भ एन्ड प्रोभिजन चाहिँ 2 मार्क्स practical plus 2 marks theory पनि आउँछ ल रिजर्भ एन्ड प्रोभिजन च्याप्टर 14 मा अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यो पनि अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन यो 10 मार्क्स सेकेन्ड च्याप्टर भनेको यही हो प्र्याक्टिकल ल यसलाई पनि स्टार मैले तीनवटा च्याप्टरलाई स्टार लगाएँ फाइनल अकाउन्ट 1 नम्बर सबभन्दा मोस्ट इम्पोर्टेन्ट सेकेन्डमा अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन 10 मार्क्समा आउँछ थर्डमा चाहिँ हाम्रो डिप्रिसिएसन 8 मार्क्समा आउँछ हाईएस्ट मार्क्स जस्तै 33 मार्क्स हुन्छ यो तीनवटा प्रब्लमको सोलुसन गर्न आयो भने फाइनल अकाउन्ट गर्न आयो नन प्रफिट अर्गनाइजेसन गर्न आयो र डिप्रिसिएसन गर्न आयो भने हाम्रो 33 मार्क्स आयो त्यसपछि च्याप्टर 15 मा अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड
accounting for incomplete record. Accounting for incomplete record. यसबाट 4 marks practical. Chapter 16 मा government accounting. मैले ट्याक्क भनिरहेको छु, सुन्नी नि ट्याक्क देखिएन भने। जस्तै च्याप्टर 16 मा गभर्नमेन्ट अकाउन्टिङ के बुझेन भन त ठ्याक्कै म भनिदिन्छु। च्याप्टर 14 को अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन, अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन 10 मार्क्स मा आउँछ। फेरि भनिदिरहेको छु है, च्याप्टर 12 मा डिप्रिसिएसन 8 मार्क्स मा आउँछ, न्यूमेरिकल प्रब्लम हो प्र्याक्टिकल। च्याप्टर 13 मा रिजर्भ एन्ड प्रोभिजन 2 मार्क्स मा आउँछ, प्र्याक्टिकल पनि हो प्लस थ्योरी पनि हो, 2 मार्क्स मा आउँछ। च्याप्टर 14 मा अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन 10 मार्क्स मा आउँछ, प्र्याक्टिकल हो। च्याप्टर 15 मा अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड 4 मार्क्स मा आउँछ, प्र्याक्टिकल हो। च्याप्टर 16 मा गभर्नमेन्ट अकाउन्टिङ हो, 2 to 4 मार्क्स मा आउँछ, थ्योरी हो। यो चाहिँ थ्योरी हो ल। 2 देखि 4 नम्बरमा आउँछ। 2 मार्क्स मा आयो भने एउटा क्वेशन, 4 मार्क्स मा आयो भने दुईटा क्वेशन के यसरी बुझ्नु पर्यो, किनकि हामीलाई 2 मार्क्स भन्दा बढीको त क्वेशनै आउँदैन यहाँ थ्योरीको। 2 मार्क्सको थ्योरीको क्वेशन आउने हामीलाई। 2 मार्क्सको थ्योरी कुनै 3 मार्क्स पनि हुन्छ, कुनै 2 मार्क्सको हुन्छ। त्यही जस्तै 8-10 वटा प्रब्लम आउँछ थ्योरीको, हामीलाई टोटल 20 मार्क्स कभर गर्छ। च्याप्टर 16 पछि च्याप्टर 17। च्याप्टर 17 मा जर्नल भाउचर, जर्नल भाउचर आउँछ 5 मार्क्स, प्र्याक्टिकल यो बुझ्नु पर्यो। बैंक क्याश बुक च्याप्टर 18 मा, बैंक क्याश बुक। र अर्को मोस्ट इम्पोर्टेन्ट च्याप्टर 19 मा बजेट सिट, बजेट सिट। अब यो दुईटा मध्ये चाहिँ एउटा मात्रै क्वेशन आउँछ बोर्ड एक्जाममा, यो पनि 5 मार्क्स हो, प्र्याक्टिकल। यो पनि 5 मार्क्स हो, प्र्याक्टिकल। यहाँ और मा एउटा च्याप्टरको यो दुईटा मध्ये एउटा क्वेशन मात्रै आउँछ है बोर्ड एक्जाममा ल। यो दुईटा मध्ये एउटा क्वेशन आउँछ। बैंक क्याश बुक र बजेट सिट दुईटा च्याप्टर छ, यो पनि पढ्नुपर्छ, यो पनि पढ्नुपर्छ। यो पनि 5 मार्क्स हो, यो पनि 5 मार्क्स हो। तर हामीलाई बोर्ड एक्जाममा चाहिँ यो दुईटा मध्ये एउटा मात्रै आउँछ, अरु कुनै पनि च्याप्टर त्यस्तो छैन। यहाँनिर चाहिँ च्याप्टर 18 र च्याप्टर 19 त्यस्तो छ। पढ्ने चाहिँ दुईटै पढ्नुपर्छ, तर दुईटा मध्ये बोर्ड एक्जाममा एउटा मात्रै आउँछ 5 मार्क्स हो। तर नर्मली चाहिँ यो इम्पोर्टेन्ट हो, यो सोधिरहन्छ बैंक क्याश बुक, त्यो स्टार लाग। 90% बैंक क्याश बुक आउँछ, यो बजेट सिट चाहिँ रियर केस हो, त्यति आउँदैन। 4-5 वर्ष 6-7 वर्षको ग्यापमै एउटा चाहिँ सोधिरहेको हुन्छ, त्यस्तो हुन्छ। च्याप्टर 20 मा पीटी क्याश बुक, पीटी क्याश बुक 2 मार्क्स, थ्योरी। च्याप्टर 21 ल, लास्ट च्याप्टर, स्टेटमेन्ट अफ एक्सपेन्डिचर, स्टेटमेन्ट अफ एक्सपेन्डिचर। फाइभ मार्क्स को क्वेशन, प्र्याक्टिकल ल, फिनिश्ड। पीटी क्याश बुक 2 मार्क्स को थ्योरी, स्टेटमेन्ट अफ एक्सपेन्डिचर 5 मार्क्स को प्र्याक्टिकल। टोटल हामीले 21 वटा च्याप्टर पढ्नुपर्छ। 21 वटा च्याप्टर मात्रै धेरै हो। पढ्दै जाँदाखेरि जस्तै हामीले यो 2 मार्क्स 3 मार्क्स को जुन न्यूमेरिकल प्रब्लमहरु भनेर मैले लेखेको छु, त्यो च्याप्टर भनेको 3 दिन 4 दिन 3 दिन 4 दिनमा सकिन्छ के प्र्याक्टिकल प्रब्लम। भन्नुको मतलब च्याप्टर धेरै हो। यहाँनिर लगभग 10-12 वटा च्याप्टरहरु
चाहिँ लगभग आधीभन्दा बढी च्याप्टरहरू चाहिँ 3-4 दिन पढ्दैमा सक्ने खालको च्याप्टरहरू छ कि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ तिम्रो फाइनल अकाउन्ट हो, नन प्रफिट अर्गनाइजेसन हो। फाइनल अकाउन्ट 15 मार्क्समा आउँछ बोर्ड इक्जाममा। नन प्रफिट अर्गनाइजेसन यहाँनिर लेखाएको छु, नन प्रफिट अर्गनाइजेसन अकाउन्टिङ फर नन च्याप्टर 14 10 मार्क्समा आउँछ। त्यसपछि डिप्रिसिएसन हो 8 मार्क्समा आउँछ। त्यसपछि उतापट्टि मैले क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन र ब्याङ्क रिकन्सिलिएसन भनेर लेखाएको छु, त्यो 6 मार्क्समा आउँछ, त्यो इम्पोर्टेन्ट हो। त्यसपछि ब्याङ्क क्यास बुक अनि स्टेटमेन्ट अफ एक्सपेन्डिचर 5 मार्क्समा आउँछ, यिनीहरू इम्पोर्टेन्ट हो। भन्नुको मतलब यहाँ इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट 15 मार्क्समा सोध्ने फाइनल अकाउन्ट, 10 मार्क्समा सोध्ने नन प्रफिट अर्गनाइजेसन, 8 मार्क्समा सोध्ने डिप्रिसिएसन, अनि 6 मार्क्समा सोध्ने क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन, अनि फेरि 6 मार्क्समा सोध्ने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, अनि त्यसपछि 5 मार्क्समा सोध्ने ब्याङ्क क्यास बुक, अनि त्यसपछि स्टेटमेन्ट अफ एक्सपेन्डिचर 5 मार्क्समा सोध्ने। यो मोस्ट इम्पोर्टेन्ट हो। अनि अरू त सबै 2 मार्क्स 3 मार्क्स 2 मार्क्स 3 मार्क्स हो। मोस्ट इम्पोर्टेन्ट च्याप्टरहरू थाहा भयो कतिवटा च्याप्टर रहेछ? मोस्ट इम्पोर्टेन्ट च्याप्टरहरू त्यो सबभन्दा हाइएस्ट मार्क्स जहाँ जहाँ छ त्यो च्याप्टरहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, त्यो कुरा बुझ्नु पर्यो ल। अब यो च्याप्टर अनुसारको मार्क्सहरू लेख्यो। अब हामी चाहिँ भोलि चाहिँ अब तिमीहरूलाई स्टुडेन्टहरूले के गर्नु पर्यो भने यो च्याप्टर अनुसारको मार्क्स थाहा भइसकेपछि अब पढ्नुभन्दा अगाडि हामीलाई एसेट्सहरूको टाइप्सहरू, एसेट्सहरू के हुन्, लाइबिलिटिजहरूको टाइप्सहरू के हुन्। अब पहिला सुरु म त्यो स्टुडेन्टहरूलाई एसेट्सको टाइप्स र लाइबिलिटिजहरूको टाइप्स यहाँनिर सिकाउँछु। त्यो सिकेपछि अब हामीलाई कुनै पनि च्याप्टर पढ्न सजिलो हुन्छ कि। अब हेर त यो लेखियो। विद्यार्थीलाई चाहिँ म नेक्स्ट क्लासमा अब एसेट्सको टाइप्स, लाइबिलिटिजको टाइप्सहरू म सिकाउँछु। अहिले चाहिँ च्याप्टर अनुसार मार्क्स मैले कुन च्याप्टरमा कति मार्क्स भनेर मैले सिकाएँ अहिले।